यहाँबाट यस्तो यस्तो सिँढी छ, बिस्तारै हिँड्नुपर्छ है, यहाँबाट लडिन्छ फेरि। ल एकदमै ऊ छ, भिर छ, यी सबै भिरै भिर हो, यस्तो भिरबाट हिँड्नुपर्छ होइन, भिरबाट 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 हिँड्नुपर्छ। एकदमै गाह्रो छ यो चाहिँ, हामीले अमिर्सो भन्छौँ, यो अमिर्सोबाट निस्केको यो कुचो हो, बढार्न प्रयोग हुन्छ यो होइन। अनि उयोलाई केतु के भन्छौ, यो काँडा छ नि, यसको भित्रको गुदी निकालेर गुदी पाइन्छ, त्यो गुदी निकालेर माला उनेर त्यसलाई विभिन्न कलर गरेर माला बनाउने गरिरहेको छ हामीले सरस्वती पूजाको दिनमा। अब हामी यहाँबाट बिस्तार सानो बाटो तेर्सो हिँड्दैछौँ। यहाँ चाहिँ रातो सखरखण्ड हुन्थ्यो यो बारीतिर होइन, यो बारीतिर चाहिँ एकदम अहिले पनि अलिअलि फर्छ होला, तर हामीलाई धेरै भयो यहाँ नआएको, म त लगभग 20 वर्षभन्दा बेसी भयो होला यहाँ नआएको। आज यो बाटो हिँडिरहेछौँ, यहाँबाट तेर्सै तेर्सै छ, अमृतसरहरू छ, यसलाई उनी छ होइन, एकदम यो चाहिँ पहिला पहिलाको हामी खेल्ने ठाउँ पनि हो यो होइन। यहाँबाट कुचो बन्छ, यो सेती भिर पारी देखिएको सेती भिर, कालेश्वर महादेव धेरै माथि छ, हामी चाहिँ अहिले चन्नुगा नेरी आइपुगेका छौँ। ऊ त्यो तल देखिएको चाहिँ देउता खोला हो, त्यो यो तलको देउता खोला भन्छ यहाँ, यो सानो छाप्रो जस्तो देखियो कि यहाँ चाहिँ घट्ट छ, देखियो त्यहाँ घट्ट जस्तो ऊ त्यहाँनेरि भएको देख्यो, त्यो चाहिँ घट्ट छ त्यहाँ अहिले पनि, पहिला पनि त्यहाँ घट्ट थियो, त्यो उसमा ऊ त्यो ठ्याक्कै त्यो त्यहाँनिर हो यहाँनेरिको त्यो घट्ट, अनि त्यो पारी एउटा घर छ नि ऊ देखे कुनामा, त्यो घरमा चाहिँ म खेल्ने ओर्ने गर्थेँ, त्यहाँ चाहिँ हजुरबाहरू बस्नुहुन्थ्यो यो घरमा, अहिले त सायद त्यो घर भत्केर नयाँ बनेको हुनसक्छ, हुन त पुरानै घर पनि हुनसक्छ। अनि ऊ यहाँनेरि हामी जन्मेको घर बारी उयै हो, ऊ यहीँ ऊ यहाँ तल उयो तल यो टर भएको नेरि हामी जन्मेको, यो यो सबै यो यो फापर उखेलेर राखेको छ, यो फापर उखेलेको ठाउँमा हामी चाहिँ खेल्ने गर्थ्यौँ होइन, सबैजना खेल्ने यहाँतिरका सबैजना, यसलाई चाहिँ चन्डुङ्गो पनि भन्छ। हामी अब यहाँबाट बिस्तारै झर्दैछौँ, धेरै पछि छोरो क्रिजल पनि आज सँगै आफ्नो बाबाहरू जन्मेको ठाउँ हेर्न आइरहेको छ आज, धेरै पछि कति राम्रो देखिन्छ गाउँको ठाउँ गाउँको घर हेरौँ अहिले। ओ यो उयो पुरानो छानो जस्तो भएको घर चाहिँ हामी जन्मेको ठाउँ हो यो ठाउँ, जहाँ चाहिँ हामी खेल्ने गर्थ्यौँ, त्यो पाटातिर खेल्ने भन्ने गर्थ्यौँ, अहिले यस्तो छ। अब हामी यहाँबाट निस्किने बाहिर निस्किँदैछौँ, लसो मामा छे थासी जोङ्गाजी हेन ए झ्यापन मुलमा ले तिलमा ए अनि तिनी निदो भयो है, तिनी पूजा मुला कुलदेव तला गोरीखेली बिहान मुला चुरी रूपतासीमा पनि निदोजी सर ऊ सहकारीलाई खाएको पनि हालवा आहा भ्याइहालिदिने बिसम अप्ठ्यारो तला बिसमा पनि तिनी रूपतासीमा पनि नि बिसमा पनि हाबैया अँ जा अङ्गि चुरी झोङ्गाउले हाते गाँ थेरी निस्मा हाला झन्झन रूपतालमा ले। ल हामी अगाडि लाग्दैछौँ, हाम्रो यहाँ बहिनी हो कि जस्तो छ यो घाँसको भारी बोकेर आएको, कान्छी बहिनी हो रहेछ, कान्छी बहिनी यसरी घाँसको भारी बोकेर आइरहेछ, यो हाम्रो कान्छी बहिनी, यहाँ भाइ चाहिँ त्यहाँ चिप्लेटी खेल्न गएको रहेछ, कान्छी बहिनी के लिएर आएको यो कस कहाँबाट ल्याएको
त्यहाँ के रा ए त्यहाँ पोहोरको घाँस हेर, बाई को को आएको घाँस लिनलाई एक्लै हो? ल जाँदै गरेर आउँछौँ अहिले है, त्यहाँ पलङ गरेर है। एक्जाम सक भन्दा एक्जाम सुरु होइन सकिसकेँ ल है त, लडिन्छ यहाँ पहिलादेखि नै उखु हुन्थ्यो, अहिले पनि बारीमा उखु रहेछ ऊ त्यहाँ ऊ, अहिले पनि उखु रहेछ। यहाँ चाहिँ एउटा पोखरी थियो, अहिले पोखरीमा चाहिँ यहाँ घर बनेछ, यहाँ एउटा हामीले स्विमिङ गर्ने पोखरी थियो। ए यहाँ होइन क्यारे ऊ यतापट्टि छ, यहाँ रहेछ अहिले पनि पोखरी ऊ यहाँ ऊ यहाँ अगाडि जाउँ, अगाडि देखिन्छ। हामी चाहिँ तलबाट यहाँ खेल्न आउँथ्यौँ, यहाँ हो यहाँ चाहिँ पोखरी हुन्थ्यो, यहाँ यहाँ पोखरी थियो, यहाँनेरि पोखरी थियो। अनि यहाँ पोखरीमा चाहिँ भैँसीहरू ल्याएर उ गर्ने गर्ने गरेको थियो यहाँ, धुनी ओनी होइन। अनि हामी चाहिँ स्विमिङ भने हिलो पानी हुन्थ्यो, भयो नि नुहाउ नुहाउने खेल्नलाई मजा हुन्थ्यो। यस्तो छ ल, हामी चाहिँ अब यहाँ जसमानको घरमा आइपुग्यौँ, अहिलेलाई यहीँ स्टप गर्छौँ।